कतिजनाले लेखिसक्नु भएको छ अनि कसरी वेट लस गर्ने भनेर त्यसको लागि चाहिँ हाम्रो वेट घटाउनको लागि चाहिँ मैले के गरेको थिएँ त्यो चाहिँ आज मैले हजुरहरुलाई देखाउँछु। गुन्द्रुकको अचार हो सबै मैले नै बनाउने वाला छु हैन। कचको काकामाला चाहिँ ए लसुते उफ चाहिँ हरि घाउले पनि दुःख दिएन मैले पोटका बाँधेर पेट पनि एकदम भित्र जान थाल्यो के सेपमा जान थाल्यो हैन। हेलो एभ्रिवान, नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ प्रम ब्लग्स र यहाँ हुनुहुन्छ प्रमको पिआर। के गर्दै हुनुहुन्छ? हजुर दादा ए हस् के पुस्नलाई ठुलो खालको कपडा ए वाओ। So guys, we're on vlog. Welcome to Prom Vlogs. It's been a long time as so many of you want to see us on the YouTube, mobile screens or the laptops or the PCs or home screens, TV screens. सबै जनाले धेरै माया जतिले हेरेर बस्नु भएको छ। यो भ्लगलाई मन पराइदिनु भएको छ। हामी दुई जनाको जोडी माया झगडा हाँसो रुवाई जे जति छ इत्यादि सबै मन पराइदिनु भएको छ अनि सबैको प्रतिफल सानो प्रोमो। यहाँ चाहिँ अहिले आज हामी ओफो सफा गरेर आयो। धेरै चिज छ जसलाई चाहिँ सफा गर्नुपर्छ लाइफमा, त्यो मध्येको एउटा हो ट्याङ्की, पानी ट्याङ्की। पानी भनेको जहिले पनि सफा हुनुपर्छ हैन। ओहो हेर्दैछ बाबा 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 तिमी आउने हो बाबा पकड उफ खै के छ उफ खै ठुल्दै तल म यहाँ माथिबाट अलि धेरै हेभी तानेर फाल्नुपर्छ त्यताबाट, त्यही भएर म चाहिँ बाहिर बसेको। ल बाँकी आई ह्यान्ड इट ओभर टु अमृता। को हो दिदी भन खै यहाँ हेर देखाउ त यो किराहरू, यो झुसीले किरा भन्छ नि, यो सिरिङ्ग हुने खाले कति धेरै किरा भने यहाँ झुसीले किरा भने कहाँ गडौला हुन्छ। कस्तो गाली गरेर बोलाको झुसी किरा भन्नु न, झुसीले किरा कस्तो सिलालाई सुसीले भने जस्तै झुसी किरा झुसीले। अब के भन्ने भने यो चाहिँ कति धेरै रहेछ कि फेरि बाबा बोलाउ त पुरै बाबा हैन हामी बच्चा हुँदा क्या डराउँथ्यौँ यार। बाबा अनि यहाँ अर्को किसिमको जीव देखेँ मैले यहाँ। यो त यसले फोकस लिएन यार, त्यो अर्को क्यामेरा पोर्ट्रेट यी हेर त ओ गड किरा होइन यो गडौला टाइपको कस्तो सही हिँडेको यार। यो तपाईँले देख्नु भएको छ कि नै नागी डान्स नागिन डान्स कसरी सिफ्ट गरेको यो अलिअलि फोकस आउट छ होइन। तर यहाँ त यो त माइक्रो त्यो चाहिन्छ यार, पोर्ट्रेट लेन्स चाहिन्छ यार। यहाँ नभए लाइट अलिक पुगेन कि नभए ठ्याक्कै दिन्थ्यो होला। गोप्रोले अब यहाँ त्यति नजिकको यतै टाँसिन आउला भने गोप्रोमा टाँसिन आउला कि यी खोज्दैछ यतै अब टोक्न आएको। सानो कसैले नोटिस गर्नु भन्नु होला है। हाइट डेन्जर यो त हिँड्दा बढिसक्यो जस्तो। कस्तो सानो के यो लट्ठी जस्तो, यो त कसैले किरा हो भनेर गेसै गर्दैन। बाटोमा यतिकै झाडुको केही यसै लडिरहेको टाइपको के यो पछि गडौला हुने होला सम्भवतः। हेट कस्तो डेन्जर छन् है यस संसारमा, अचम्मको के फुल भन्छ नि सेम यही छ है तलपट्टि। नोटिस गर्नु।
देखिन्न होला है ओए माकुरा यो लहरा खास उता घरको यता आइदिएर गेटै बन्छ कि क्या हो पेट हेर्नु न गणेशजीको सेक्सी गणेश बिचमा बसेको नाइटो देखाएर टिकटकमा बच्चाहरू देखायो भने लाइभ जान्दिँदैन अरे खै बाबुलाई उठाउ त तल बाबुको ये त्यहाँनिर चेयर छ सुत्छौ छोरो नै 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 छोड एकछिन कठै बाई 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 तरी सुतेको डिक्कीमा यसरी च्याप्पा जाने हो यस्तै गरेर ए यो के दिन्छ छोरो बाई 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 चुप लाएर सुत्दिराख्यो अब या है त सन्चै छौ ओम नमः शिवाय ओम नमः शिवाय सुत सुत यत्रो खुल्ला छ किन ठोकेला शाबास उफ के देख्यो त्यहाँ नारायण शाहजीले के देख्नुभयो यो कसको रहेछ एउटा अचम्मको कुरा देखाउनु मलाई होइन किन मुख लगाएको अचम्मको कुरा चाहिँ के भन्दाखेरि छोरो होइन त्यहाँनिर ल हेर्नु त घरको त्यो पिक्चर भित्ताबाट त्यो एउटा उम्रेको रहेछ यार यति अब यो बिरुवाहरूलाई थाहा भइसक्यो कि हामी यिनीहरूलाई मन पराउने मान्छे हौँ भनेर होइन ठ्याक्कै घरको बिचमा फुल दिइरह्यो भने आफै के कहाँबाट त्यस्तो पनि हुन्छ यार जिन्दगीमा छोरो के गर्दै भइसिन्छ ओके ल यसलाई यसरी बिरुवाहरूमा हालियो ठुलो बाबा खै बाबा भन न बाबा बाबा बोलो बाबा छोरो आइ छोरो यी आएर बाहिरको बिरुवा चाहिँ माथिनुपर्छ जस्तो लागिरहेको छ त्यो त्यसले बाटो पनि एकदम छेकेको छ अमाया त्यहाँ किराले टोक्ला झुसिल छोरो आऊ ल्याउनु ल्याउनु ए ठुलबाबासँग तल पुगेर आयो तिमी कहाँबाट कहाँ आइपुग्यो जस्तो बाबु मलाई दिनु बाल्टीबाट अब चाहिँ यहाँबाट यसरी सबै गमलामा भयो अलि उता कर्नर यो चुच्चोबाट भात जोगाउन नि गाह्रो हुन्छ अब थम्बनेलमा छोरोलाई इनारबाट निकाल्दा हेर त ए बाइ द वे के
धेरैले सोध्नु भएको थियो म कतिको घटेँ के भनेर। जुन मेरो मलाई लाज लाग्दो पेट थियो त्यो सबै घट्यो होइन। अहिले फिटै देख्न सकिन्छ मलाई। अमृताले भन्छ दुला छ कि छैन मजाले। बिचमा अलिकति स्किप गरे पनि अब फेरि कन्टिन्यू गर्ने हो। त्यही भएर नदेखाएको अहिलेसम्म भ्लग होइन, त्यहाँबाट कन्टिन्यू गरौँ भनेर। एनिवे अब अच्छा त्यो फल्नु यो त आफै बिजाउने खाले पारिजात यसले नै बिजाउँदो रहेछ, काँडा हुँदो रहेछ त्यसमा। चलाउन थाल्छ त अहिले दिन। च्याङ्बाको गाला क्या मिठो खाइदिउ लाग्यो। ए च्याङ्बाको गाला क्या मिठो खाइदिउ लाग्यो। ए लाग्यो गाला खाइदिउ लाग्यो। क्या दाँत बाबा खै बाबा कहाँ छ खोइ जो भेजी थी दुआ वो जाके आसमां से यूं टकरा गई के आ गई है लौट के सदा। भन्नै लडेको बुन्टे लडिन्छ नि यताउति त छैन अब लडिन्छ फेरि। ओ लड्यो अब यत्तरी डल्ले डल्लु डल्लु डल्लु
छटपटी कहाँ हुन्छ? अभागी भाग्य निधारको पसिना पुसे मेटित। दाइको कविता है फेरि त्यो। कर्ली कर्ली कपाल तिम्रो। खै बाबा बाबा खै खै बाबा खै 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 बाबा खै। के गरेको? पानी चाहिँदैन अरे त्यसको अनुहार किचन। यो स्कुटर सेलमा छ है गाइज, स्कुटर सेलमा छ है। भेस्पा सेकेन्ड ह्यान्ड 69 लट। 69 लट होइन 69 लट बा 69 प। हेर तिम्रो बाले के चढेको तिम्रो बाले? ए त्यसले त आ गरेर खान पो लाग्यो। पानी होइन नि, पानी खानलाई होइन नि है। ए ल यो स्कुटर कतिमा बेच्ने बुढो? कतिमा बेच्ने रे? मैले त बेच्ने भयो भने हाम्रो स्टाफ आयो भने स्टाफलाई चढ्नु पर्यो नि त। त्यो हिसाबले बेच्न पनि बेच्चिन्न। बेचेर के काम बेच्छ? त्यो पनि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ पहिला स्टाफ आउनु प्राइस लेख्नुहोस् ल। यो पालि हामी कोट गर्दैनौँ, तपाईँ प्राइस लेख्नु। 50,000 भन्दा चाहिँ माथि नै कोट गर्नु होइन। ल एकचोटिको अब त्यो एक्साइटेड भएको हेर त। 50,000 भन्दा माथि चाहिँ कोट गर्नु होइन। हामीसँग चाहिँ 5 को डिफ्रेन्समा ल, जस्तै 50,000 55,000 60,000 65,000 70,000 75,000 80,000 85,000 अनि 90 95 र 1 लाखसम्म होइन। जुन कोड चाहिँ तपाईँले लेखेको पर्छ नि तपाईँले जित्नुभयो। त्यो जित्नु होइन, त्यस्तो पायो कि मिलेन? पैसा त्यही त 1 लाख हालेर के गर्ने। तर के 1 लाखसम्म त यो आउँछ नि के टाइपको भेस्पा हो नि यार, स्कुटर हो र। भेस्पा इट्स नट स्कुटर, इट्स भेस्पा। तर अलिक पुरानो भइसक्यो होइन। मतलब अलिक आनन्द आउँछ मलाई त्यही। कुदाउनु त बाइकले पनि भेट्दैन नि, आनन्द पनि त्यस्तै छ। मलाई आफैलाई क्या मजा लाग्छ यो कुदाउनुलाई। एनिवे अब युट्युब भनेको खासै हाम्रो यो बेच्ने प्लेटफर्म त होइन होइन। त्यही पनि के छ रे आफ्नो सामान होइन। आफ्नो सामान सस्तोमा चाहिँ किन दिन लाग्यो भने अब ट्याक्स तिरेर मात्रै किन राख्नु, अब अहिले चलाइदैन भन्ने भएर पनि होइन। ल 50 देखि 1 लाखसम्म 1 लाखसम्म जुन पनि पर्न सक्छ टेन्डर हाल्नुहोस्। भनेको कमेन्टमा लेख्नुहोस् होइन। ल जुन चाहिँ सबैभन्दा धेरै आयो कमेन्ट होइन त्यसैमा, अनि जसलाई चाहिँ लिन इच्छुक छ उहाँको नामहरू हामी त्यसपछि के गर्छौँ यसरी ड्र गर्छौँ होइन। हाईएस्ट प्राइसलाई चाहिँ हामीले प्रायोरिटी हो ल, त्यो पनि बेस्ट हो नि है। के भन्छ त्यो लगाएको सारीको कति पैसा भनेको त्यो हो। यो प्रम कपलको स्कुटरको प्राइसलाई हाईएस्ट प्राइसलाई प्रायोरिटी। तर 1 लाख भन्दा धेरै माथि जान चाहनुहुन्छ भने पनि जानु, तर नजानु होला सकेसम्म, किनभने त्यति होइन वर्थ हुँदैन फेरि त्यहाँभन्दा माथि। अब खर्च पनि आउँछ अलिअलि होइन। त्यही भएर भनेको। अब एनिवे इट्स अप टु यु गाइज, के गर्नु छ अब हेरिहाल्नुहोस् एकचोटि। यति भनिसक्यो। अहिले त पुरानो छ यार। सिट कोतारे छ एउटा, यो फेर्नुपर्छ। अरू त चेक छ नि, भेस्पा पो हो त। दामी छ स्कुटर दामी छ। एनिवे वाउ, लहरा पहरा छहराको देश मेरो देश, तिम्रो केस। अनि यो गाडी के को लागि हो? रेस। तिमी मुखको यसले के खान्छ मुखमा? यसले के हालेछ मुखमा? हेर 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 निकाल्यो नि। कहाँबाट के भेटाइहाल्छ यार यसले। बदमास कम्पनी त बुढी क्याच। के गर्न लाग्यो छानाले? मेरो छोरोको आले यस, मेरो छोरोको लागि इमाम रेडी छ। बाबाले खुवाइदिने हो।
यस गुड छोरो गुड काँक्रो पनि हालेछौ नि तिमीले ल्याऊ काँक्रो बाहिर निकालौँ ल्याऊ गर काँक्रो मुखमै छ नि गर खै खै गर यसले त सिँगै काँक्रो निल्यो क्या त्यो ऊ खै यत्रो यो कहाँ निल्छ त निल्न सक्छ निल्दैन ल गुड कच्चो भोक लाग्छ हामीलाई हो आफूलाई हेर्नु मन लाग्छ ल यस यो चाहिँ तिम्रो माम अनि त्यसपछि हैन के हो यो त दूध अनि त्यसपछि ए छोरा यहाँ के छ थाहा छ तिमीलाई माम चाहिँ छैन ए हात पनि राखी भ्यायो बाबाले नदेख्दै ए कति ज्ञानी छोरो ल कति छिटो प्रगति गर्ने भइसक्यो थियो नि त मेरो राजुले ल बाबा इज ह्याप्पी है खै हात ल्याऊ बाबा इज भेरी ह्याप्पी गुड अहिलेदेखि फिल गर्न सक्ने भयो ए तँलाई भुक्कड त्यस्तो जे पनि खाने हो आम खाने हो भोक लाग्यो जनी मेरो राजुलाई आम गर्ने हो पहिला हातको गरौँ न सफा गरौँ हस् है मिलाएर अनि त्यहीँबाट त्यसरी हात च्याप्पा हाल्नु हुँदैन नि त राजा सफा गर्नुपर्छ हात हालेपछि है माम त खाने हो नि माम खाने त हो नि आज बाबाले माम खुवाइदिने त हो नि छान्ने राजालाई होइन सधैँ मम्मीको हातको खान्छन् आज बाबाको हातको खान्छन् मैले त कस्तो भोक लागेको तिमीले खुवाउँदा नि यसरी नै खान्थ्यो झम्टेर हजुर यस मिठो छ हो यस मिठो छ उसो भए खाने है त आफै खाने ल हातले होइन नि राजाराम माम हो हाम गर्ने हो ए आलु अनि दुधमा पकाएर यसलाई मिठो पनि लागेछ कि हात होइन मुख मात्रै ओम जय यस छोरो गुड ओम जय जगत कहिले लाग्छ रे किन के हुन्छ र भन्दाखेरि हो र Okay, Amrita is trying to keep something secret here regarding our son's age. नागरिकतामा के सचाउने हो कि मिलाउने हो कि रे हो सोटी अहिलेदेखि
सरकारी जागिर खाओस् भनेर पहिलाकोले चाहिँ अलि धेरै बेरसम्म खाओस् भनेर उमेर घटाउँथे अरे के हैन त्यो चाहिँ उमेर घटाउने भनेको तपाईले सुन्नु भएको छ होला त्यही सरकारी जागिर अलिकति उमेर छिटै कट्यो भने त अब त्यो रिटायर्ड हुनुपर्छ त्यही भएर अलि धेरै बेरसम्म सर्भिस गर्नको लागि चाहिँ यस निकालेको पनि हो सोल्टीले त्यही त त्यसरी खुवाइदिए त थिएन मैले आज पुरै रेकर्ड भएछ मेरो छोरोको खाने एक्टिभिटी है पुरै रेकर्ड भएछ लिपस्टिक लगाएर आइकी मम्मी लिपस्टिक लगाएर आउनु भएको मैले लिपस्टिक लगाएन भने मेरो ओठै खासै ओठ त्यति सानो छ माथिको जस्तो लाग्छ यस छोरो यस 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 त्यो लिपस्टिक मात्र लगाउँदै अरू केही लगाएन पानी काट्ने यस छोरो यस अरू मेकअप गर्न चाहिँ खासै यस मेरो छोरो के खाइछौ काक्रो गम गम खाइदिनु न जाऊ यो अहिले नखाने हैन धेरै अनि त्यही भएर निकाल्छ नि तिमीले आज मलाई एउटा युनिक चीज गर्छौ मतलब भन्छौ मान्छौ के अलि युनिक चीज भन्नु न के फेरि युनिक त युनिक फेरि मान्नै नहुने कुरा भन्नु हैन मलाई तिमीले बाबा भनेको भन्दा नि बुढो भन हुन्छ बुढो अलिकति भइहाल्छ नि कोही त छ मलाई बुढो हुन्छ अनि एउटा हुन्छ नि त बाबा त छोरोले नि भन्छ बाबा त छोरोले नि भन्छ अनि फेरि आफ्नो पनि बाबा धेरै अनि तिम्रो पनि बाबा अरू निक्ल्यो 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 यस छोरो निस्क्यो निस्क्यो नि त धन्नै निस्केको नि त है हातमा चाहिँ लागिहाल्यो आमगल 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 आमामा काक्रै मन पर्यो एकछिन चबाउने खानेकुरा खानु मलाई बिचारा दाँत छ नि त भर्खर आइरहेको होइन के रहेछ त्यो मिठो रहेछ कि त्यो मिठो रहेछ यो मिठो कि त्यो मिठो तिमी त्यो खाइन्जेल म तिम्रो हात पुस्दिन्छु नि त है त त्यसको स्वाद लिऊ है त्यतिन्जेल तिम्रो हात पुस्दिन्छु म ल इशाराले बोलाउनु पर्दैन माया भए डराउनु पर्दैन त्यसैले त बोलाउन मन लाग्यो माया नभए बोलाउन के खाँचो इशाराले बोलाउनु पर्दैन माया भए त्यति त निल्छ यत्रो टुक्रो निल्छ काँक्रोको निलेन के हुन्न अब छिरे पनि खेल्नु छिरेन भने नदिनुहोस् पर्दैन त्यो चाहिँ खाएर होइन त्यो त्यसैको मुखमा चाहिँ छ कि त्यो चाहिँ पहिला निकाल्दिनु कि के गर्नु गुड छोरो आफै निकाल्यो यस खानु मलाई आफै खोज्छ ओहो त्यसरी आफै खान्छ बाबाले खुवाइसक्दा छोरालाई फेरि भोक लाग्ने बेला हुने हो कि टाइम लाग्यो बरु उता चाहिँ खाना हतार भयो भन्छौ न होइन झम्कन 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 हामी पम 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 चुक्कुम पम पम टुकुम पम पम टुकु टुकु टुकुम पम चुकु बम चुकु बम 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 पम चुकु बम चुकु बम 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 चुकु बम चुकु बम चुकु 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 चुकु
बाँकी खेल्नको लागि चाहियो कि खानको लागि चाहिएको यसरी निकालेर किन अब यता पो टाँस्यो मैं तुझे चाहूं तुम्हारी ही पूजा करूं दिल तो हमेशा ये मांगे दुआएं के बाहों में तेरी मरूं मत मरो बुढोको टी शर्ट बुढीको ला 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 आम बम पम अबी यप्पी कप कप पप्पी पम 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 मुख भरि लगा कुटु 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 पम पम थोरै छ बाँकी हुन त सकिसक्यो अलमोस्ट हैन निकाल्दिनु गुड बोय राखिहाल्नु न निकाल्छ कि निकाल्दैन हेरौँ भनेर अलिक गुवामा राख्दिनु न निलाउने काम मेरो हो कि God bless you. God bless you, Chana. Chulu. Good. Good. Boy, छोड़ दिन एला पुग ला Okay, la. Alright, ladies and gentlemen, this is Prom Vlogs, as you know, and बच्चाले त खायो हैन अब ठुलोको पालो अनि I'm sure अब तपाईहरुले यो ठुलोहरुले चाहिँ के खान्छ भनेर पनि सोचिरहनु भएको छ हैन यसलाई पहिला ओइ सिंकमा राख्दिम हैन हात धुम हैन and then I'll take you to the place where it happens. मेरो पेट अलि लेभलमा आइसक्यो हैन so it's normal, I can eat normal now, and the food and the normal food that not every time baba eat is bala once in a blue moon bala pani and puri मसला पधोरी ल आज एउटा पानीपुरीलाई अंग्रेजीमा के भन्छ हजुरले वाटर बल भन्दै हुनुहुन्थ्यो कि तर थाहा भएन है वाटर बलै भन्छ यार कस्तो विश्वासै छैन बुढोको त्यस्तो पनि हुन्छ त सोल्टिनी यार बुढोको विश्वास गर्नु पर्यो नि अब हामी बस्दैछौँ फेरि प्रम भ्लग्स एन्ड प्रम्स किचन कम्बाइन अब हामी चाहिँ हामीसँग कन्टेन्टको कमी छ हैन गाइस त्यही भएर आफ्नै अनलाइनमा भ्लग्स हालिरहेछौँ फेरि हैन अब प्रदीप वास्तवमा फेरि के गर्छौँ म्युजिकल चिजहरू गर्छौँ के हैन एन्ड द्याट्स वाट इट इज मेन्ट टु बी हैन प्रदीप वास्तवमा मैले सुरु गरेको त्यही भएर सो अब यसलाई त खाएको त यो तलपट्टि पनि इन्ट्रेस्टिङ होला जस्तो लाग्यो मलाई As a lot of people find eating cringy, I know, but we love it. We really love it. किनभने कति मान्छे हुनुहुन्छ जसले साथी पाउनु हुँदैन के खाने बेलामा र लाइफमा मलाई त कहिले पनि काहीँ गएर एक्लै खाम जस्तो केही पनि लाग्दै लागेन हैन एक्लै गर्न केही नि मन नलाग्ने त्यही भएर यो बानी यस्तो अपग्रेड हुँदा हुँदा आएर हेर्नु त अहिले क्यामेरा अगाडि बसेर धेरै नराख्नु न यो चाउचाउ राखेर खाँदा मिठो हुन्छ क्या हैन पहिला आलुसँगको मात्रै ओके सुक्खा हैन आलु र चाउचाउ मिक्स गरेर खाँदैन तर भनिहाल्यो नि त बुढीले ल बुढीको स्टाइलमा खाइदिनु न त चाउचाउ पनि अड्किहाल्यो नि अनि पानी अनि चाउचाउको मसला नराख्ने यही छ सफिसिएन्ट मसला My mouth is watering as I'm gonna eat the water balls. साच्चै वाटर बल नै भन्छ यसलाई Of course, Baba yaar. म थाहा थिएन
भनेपछि त थाहा पाउनु त इट्स ओके टु नट नो एभ्रिथिङ आफ्टर long time है यो त नेक्स्ट लेभलको स्वाद छ बुढी के हालेर कसरी बनायो क्यान वी टक अबाउट द्याट फर आवर ऑडियन्स यो चाहिँ खासमा पानीपुरीको पानी बनाउँदा हाम्रो कस्तो उ के लाइट पनि कम आएको नि है हजुर छोरा पनि रोयो लाइट पनि एकचोटि बन्दोबस्त गरेर आउँछौँ ल हामी ओके ओके सो वी आर ब्याक विथ द ब्याङ लाइट पनि ठिकै छ होला मैले हजुरलाई भरेर दिन्छु ल ए हो वाउ साच्ची सो प्लिज लेट्स टक अबाउट पानीपुरी वाउ अघि हजुरले भन्नुभएको थियो नि के राख्यो भनेर यो पानीपुरीको पानी बनाउँदा पानीपुरी मसला त पाइहाल्छ हैन सबैलाई थाहा छँदैछ अनि पानीपुरीको पानी बनाउँदा चाहिँ थोरै बिरे नुन अनि त्यसपछि लसुन अदुवा अनि पुदिना मेन सबभन्दा पुदिनाको पात के चटनी खाने पुदिनाको पात र अनि त्यसपछि के राखे कागती ग्राइन्ड गरेर अनि थोरै पानीमा ग्राइन्ड गरेर अनि कागती राख्नु बुझ्नुभयो अनि माथिबाट चाहिँ धनिया राख्ने धनिया पुदिनाको पात लसुन अदुवा बिरे नुन अनि लास्टमा पानीपुरी मसला माथिबाट राख्ने अनि थोरै कागती मिचार्नु त्यति गरेपछि मिठो स्वाद आउँछ मलाई त अलौकिक दिव्य शक्तिले बास गरे जस्तो आनन्द म एकदमै अनि यो मसला चाहिँ उसिनेको आलु भइहाल्यो अनि प्याज अनि त्यसपछि त्यही यहाँ लसुन अदुवा बाँकी राखेको थोरै त्यही राख्नेहरू ग्राइन्ड गरेर अलिकति बाक्लो खुर्सानी भइहाल्यो धनिया भइहाल्यो अनि त्यसपछि पानीपुरी मसला भए मटर नभए ठिकै छ अनि जिरा भुटेको जिरा कहिलेदेखिको मेरो चाहना यो ओभर एक्टिङ भयो यो चाहिँ बिल्ला साँच्चै यति खुसी छु अमृता आज साँच्चै तिमीले मलाई यस्तो चिज खुवाइदेऊ यार सबैमा खाइदिउँ जस्तो भइसक्यो के भन्छ बुढीलाई पानीपुरी खान मन लाग्छ भनेर अनि प्लेट ल्याइदिएर यसो रिसायो भने थाहा पाइहाल्नु आजमा के चलिरहेको छ हजुरको माइन्डमा यदि यो हेरेर कसैले मलाई एक्टिङ अफर गर्न चाहनुहुन्छ भने गर्नुहोस् तपाईँको अगाडि म तयार छु छोरो के खस्यो भन्दैछु अहिले इन्टरटेनमेन्टको अभाव छ जताततै नकारात्मक कुराहरूको प्रभाव अरे वाह बुढोसँग सङ्गत गर्दा गर्दै म त राइम कवियत्री अमृता चौसो राख्ने आइडिया चाहिँ कस्तो भयो बाबा यो त सही लाग्यो यार मलाई यार कसम नडाँटी भनेको है मैले एउटा कुरा हाम्रो ठ्याक्कै बिहेपछि कि एउटा बिहेमा हामीलाई एन्टरटेन गरिदिनु मतलब होस्ट गरिदिनु भनेर प्रस्ताव राख्नु भएको थियो कि ठ्याक्कै बिहे भएपछि होइन त्यतिखेर अब बिहेमा के जानु भने जस्तो
त के गर्नु भने जस्तो लाग्यो नि त त्यतिखेरको हैन मेन्टालिटी। अहिले आएर त मलाई होइन जस्तो लाग्छ यार, किन थाहा छ, मतलब जानुपर्ने रहेछ जस्तो लाग्यो यार, किन थाहा छ? किनभने बिहेहरूमा यस्तो पानीपुरीहरू राखेको हुन्छ यार, खाना पाएन। बिचरा अरू बेला पानीपुरी खानै दिएछैन घरमा। म तिम्रो हात चुम्न सक्छु, तिम्रो एक राउन्ड घुम्न सक्छु। हजुर घुम्दै गर्नु, म खाँदै गएँ। तिम्रो मिठो साउन्ड सुन्न सक्छु सधैँलाई। केमा यस्तो मिठो खान पाउँछु, चाहेको ठाउँमा जान पाउँछु। लकडाउन खुलेपछि सधैँलाई। लोभी भएर अलिक ठुलो रोज जुनसैमा हट्दैन, बुढोलाई छोड्दा भने हुन्थ्यो। त्यही भएर लोभ गर्नु राम्रो होइन, हानिकारक छ। It's rocking. यार कभी पानीपुरी खाओ, it's rocking. मन लागेको ठाउँमा जाओ। आलु ठिक्क राउन्ड पुग्दैन। के चाहिँ? पुरीलाई आलु पुग्दैन ठिक्क राखेर खानु। पुरीलाई आलु पुग्दैन भन्ने तिम्रो भ्रम हो। हाम्रो जोडीको नाम प्रम हो। सब फाल्यौ छोरो, अब रुन्छ यो। सब भुइँमा फाल्यो। I love the way my wife cooks. I love the way my wife prepares food for me. Same here. My husband prepares food for me. I love the way he prepares food for me. I love the way my wife bounces back to me. मिठो हुन्छ अलि म चाहिँ त्यस्तो मेहनत गर्दिनँ होइन, टाइम लगाउँदिनँ, तर अब बुढोलाई मिठो लाग्छ। एक्ज्याक्टली त्यस्तै हो। अब यो मेहनत गर्ने मान्छेले अलि ढिलै गर्छ, मतलब थोरै नै गर्छ, किनभने छाप लामो समयसम्म छोड्नु पर्ने हुन्छ होइन। बिचरा खासको के पनि खाल्यौ? हाल्यो त्यो पनि हाल्यो। And next vlog is about is going to be about what? What? About my hair cutting. मैले अहिलेसम्म अमृताको लागि थ्रेडिङ पनि गर्दैको छु हैन, कुकिङ पनि मलाई च्यालेन्जै गराएको थियो नि हैन, अनि थ्रेडिङ पनि मलाई च्यालेन्जै गराएको थियो। थ्रेडिङ भयो के अरे, मेकअप पनि एकचोटि मलाई च्यालेन्जै गराएको थियो हैन। बाइक चाहिँ एकचोटि मैले च्यालेन्ज गरेको थिएँ हैन, तर अब त्यसलाई चाहिँ तिम्रो च्यालेन्ज जसरी लिएको थियो हैन, गर्यो जस ठिकै छ। अब एउटा नेक्स्ट च्यालेन्जको लागि रेडी हो अमृता? ओके। पानी परेछ यहाँ अनि मेरो बेस्ट दिन्छु। हुन त यसलाई च्यालेन्ज भन्दा पनि तिमीलाई एउटा अवसर दिन्छु म। अवसर हो, हजुरको लागि चाहिँ च्यालेन्ज हो। हजुरको लागि चाहिँ च्यालेन्ज हो। म तिमीलाई एउटा अवसर दिन्छु के, तिमीले यति खुसी बनायौ मलाई हैन, मेरो कपाल मात्रै काट्दियो हैन, तिमीले
मलाई जस्तो चाहे त्यस्तै बनाउनु मतलब बनाउन सक्छौ कि मतलब मलाई कस्तो रूप हेर्न मन छ मेरो जुङ्गादारी काट्दिन मन छ कि कपाल काट्दिन मन छ कि हुन त म बार्बरकोमा पनि जान सक्छु बोलाउन पनि सक्छु हैन बार्बरको त खुला हुँदैन सरी तर म तिमी मलाई यति खुसी बनायो कि म तिमीलाई सुम्पिन चाहन्छु म आफैलाई बिहाकै दिन सुम्पिनु भएन मतलब यो आज पनि यो चीजमा देखौ आलु अझै धेरै भयो सो गाइज आर यु रेडी फर दैट च्यालेन्ज मेन टाइम हामीले यो खाएर पनि सकिसक्यौँ हैन यति धेरै हालेछ म त्यो लास्टको हो नि त आलु हैन बाकी चाउचाउ कत्रो सानो बल बनाइछ आलुले मजा तिम्रो हात मलाई चुम्न मन लाग्यो हो दोहोऱ्याउनु सक्छौ भयो बाबा यही हो है डिनर छोड्दिनु मेरो चुम्मा फिर्ता देऊ मलाई हजुर छोरो ल ल ल मेरो छोरोलाई नुन आयो अब वाउ लिटरली चाटी खायो तर फोरी चाहिँ नभन्नु होला हाम्रो हात सफा छ दुई पटक साबुन पानी ल्याऊ एन्ड गर्नु ल guys with that we've come to an end thank you so much for watching thank you so much for giving your time thank you so much for all your love and support we love you we'll definitely catch you in the next episode as I announced something exciting is coming up so stay safe stay healthy and stay happy most importantly at peace नकारात्मकलाई ठिस गरेर सकारात्मकलाई यस दिस भनेर जस्तो गर्नु अलराइट